साताको पहिलो दिन शेयर बजारमा 61 अङ्क माथिको पहिरो, कारोबार रकम पनि 6.5 अर्ब रुपियाँमा खुम्चियो। सर्वोच्चको आदेशका कारण आफ्नै सवारीमा ट्रायल दिने व्यवस्था रोकिएको सरकारको स्पष्टीकरण, चालक अनुमति पत्र दिन कुनै समस्या नरहेको जिकिर। र एनआरएनएका पूर्व उपाध्यक्ष कुल आचार्यद्वारा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा, संस्थाको सुदृढीकरण र पारदर्शिता मुख्य प्राथमिकता। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। साताको पहिलो दिन शेयर बजारमा 61 अङ्क माथिको पहिरो जाँदा कारोबार रकम समेत खुम्चिएको छ। आइतबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 61.27 अङ्कले घटेर 2758.48 अङ्कमा ओर्लिएको छ। नेप्से परिसूचक अघिल्लो कारोबार दिन अर्थात् बिहिबारको तुलनामा 2.17% घट्दा कारोबार रकम समेत 6.5 अर्ब रुपियाँमा सीमित भएको हो। दिनभर कुल 233 कम्पनीको 1,44,00,000 किता शेयर 6 अर्ब 50 करोड रुपियाँ बराबरमा मात्रै किनबेच भएको छ। बिहिबार 1,57,00,000 किता शेयर 7 अर्ब 72 करोड रुपियाँ बराबरमा किनबेच भएको थियो। आज नेप्से परिसूचकका साथै कारोबार रकममा समेत उल्लेख्य गिरावट आएको दिन म्युचुअल फन्ड बाहेक सबै समूहको परिसूचक राताम्मै भएका छन्। मनकामना स्मार्ट लघुवित्तको मूल्य 10% र मैलुङ खोला जलविद्युत कम्पनीको सेयर मूल्य 6%ले बढ्नु बाहेक बाँकी सबै कम्पनीको सेयर मूल्य घटेको छ। सर्वाधिक मूल्य घट्ने कम्पनीहरूमा भने वित्त र जलविद्युत क्षेत्रका कम्पनीहरू अघि देखिएका छन्। अरुण भाली हाइड्रो पावरको सर्वाधिक करिब 34 करोड रुपियाँ बराबरको सेयर किनबेच हुँदा फर्स्ट माइक्रो फाइनेन्सको प्रमोटर सेयर करिब 32 करोड रुपियाँमा किनबेच भएका छन्। सरकारले उपभोक्ताको सजिलोको लागि गरिएको निर्णय सर्वोच्च अदालतको आदेशले रोकिएको स्पष्टीकरण दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले सवारी चालक अनुमति पत्र र प्रयोगात्मक परीक्षामा आफ्नै सवारी साधन प्रयोग गर्न पाउने मन्त्रालयको व्यवस्था सर्वोच्च अदालतको आदेशका कारण रोकिएको प्रस्ट्याउनु भएको हो। आइतबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा बोल्दै उहाँले सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि लिइने परीक्षामा 70% नम्बर ल्याउनेलाई 1 वर्षको परीक्षण कालको व्यवस्था हुने गरी अनुमति पत्र दिन सकिने व्यवस्था राखिएको पनि समितिलाई जानकारी गराउनुभयो। त्यस्तै आफ्नै सवारी साधन प्रयोग गरेर दिइने प्रयोगात्मक परीक्षण गर्ने ठाउँमा नेपाल सरकार यातायात व्यवस्था विभागले ठेक्कामा दिइसकेको र सर्वोच्च अदालतले ठेक्कामा दिए अनुसार नै गर्नु भनेर आदेश दिएकाले तत्काल रोक्न सरकार बाध्य हुनु परेको बताउनुभयो। यो सकेसम्म चाहिँ अब लाइसेन्स चाहिँ सकेसम्म इजिली दिने भनेर हामीले अहिले 70% नम्बर ल्याएपछि गर्ने भनेर हामीले त्यो पनि गऱ्यौँ। सकेसम्म अहिले 1 वर्षको लागि चाहिँ परीक्षण कालमा पाउने गरी लाइसेन्स दिने भनेर हामीले बनायौँ। अनि त्यसमा मान्छेले आफ्नै भेहिकल प्रयोग गर्न पाउने भनेर बनायौँ। तर त्यहाँ पछि के भएर रहेछ भनेदेखि त्यहाँ एउटा चाहिँ ठेक्का लगाएर र सर्वोच्च अदालतबाट एउटा चाहिँ निर्णय गर्न फैसला भएको छ कि यो जुन ठेक्कापट्टा व्यवस्थापन भयो यो ठेक्का अनुसारको चाहिँ काम गराउनु, ठेक्का अनुसार जति वर्षको लागि भनेर त्यो उसले चाहिँ त्यो भेहिकल दिने त्यो भनेको छ त्यो अनुसार चाहिँ कार्य गराउनु भनेपछि हामी बाध्यकारी भएर अनि त्यसरी संशोधन गरे हो। मिडियाहरूमा यस्ता किसिमका भ्रामक कुराहरू आउँछन्। सचिव श्रेष्ठले अहिले चालक अनुमति पत्र दिन कुनै समस्या नरहेको जानकारी समेत दिनुभयो।
ट्रायल प्रयोगात्मक परीक्षा पास गरेकै दिन सवारी चालक अनुमति पत्र दिन सकिने पनि उहाँले बताउनुभयो। विकास तथा प्रवृद्धि समितिले दशैं लगायतका चाडपर्वको अवसरलाई मध्यनजर गर्दै वर्षाका कारण क्षति भएका सडकहरूको निर्माण तत्काल सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकले वर्षाका कारण क्षति भएका सडकहरूको निर्माणको कामलाई तत्काल सम्पन्न गर्न गृह मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा समितिकी सभापति कल्याणी कुमारी खड्काले समितिको बैठकले कोरोना महामारीलाई मध्यनजर गर्दै सवारी साधनमा सिट क्षमता अनुसार यात्रु राख्न, स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न, लामो दूरीमा चल्ने यात्रुहरूको भाडादर देखिने ठाउँमा टाँस्न, भौतिक रूपमा लामबद्ध भएर टिकट काट्ने व्यवस्था हटाई अनलाइन प्रणालीबाट टिकट बुकिङको व्यवस्था गर्न, अनलाइनबाट टिकट खरिद गर्दा भाडा दरमा केही छुट गर्न लगायतका कुराहरूको प्रभावकारी अनुगमन गर्न यातायात मन्त्रालयलाई निर्देशन दिएको बताउनुभयो। नेपालीहरूको महान चाड नजिकै गरेर हालेको बाढी पहिरोबाट क्षतिग्रस्त भएका राजमार्गहरू सहज रूपमा सुचारू हुने गरी व्यवस्थापन गर्न, कोभिडको सङ्क्रमणलाई मध्यनजर गरी सवारी साधनको सिट क्षमताभन्दा बढी यात्रुहरू नराख्न र स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गर्न र गराउन तथा लामो दूरीमा चल्ने सवारी साधनहरूको भाडा दर यात्रुहरूले सहज रूपमा थाहा पाउने गरी सवारी साधनमा टाँस्ने व्यवस्था हुन, भौतिक रूपमा लामबद्ध भएर टिकट लिने प्रक्रियालाई निरुत्साहित गर्दै अनलाइन टिकट वितरण प्रणालीलाई प्रभावकारी बनाई अनलाइन टिकटबाट टिकट खरिद गर्दा भाडा दरमा केही प्रतिशत छुटको समेत व्यवस्था गरी यात्रुहरूलाई अनलाइन प्रणाली मार्फत टिकट खरिद गर्न प्रोत्साहन गर्न र यो सबै विषयको प्रभावकारी अनुगमन गर्न गराउन समिति नेपाल सरकार, गृह मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। समितिका सभापति खड्काले 50 करोड रुपैयाँ भन्दा बढी लागत भएका आयोजनाहरूलाई मात्र वर्षीय आयोजनाको रूपमा कार्यान्वयन गर्ने मापदण्ड तत्काल पुनरावेदन गर्ने व्यवस्था मिलाउन समितिले यातायात मन्त्रालयलाई निर्देशन पनि दिनुभयो। प्रतिनिधि सभाका सांसदहरूले गैरकानुनी ढङ्गले वैदेशिक रोजगारमा गएका नागरिकहरूको आपतकालीन उद्धारका लागि आवश्यक संरचना तत्काल निर्माण गर्न सरकारसँग माग गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै देवेन्द्र पौडेल, विमल प्रसाद श्रीवास्तव लगायतका सांसदहरूले गैरकानुनी ढङ्गले विदेश गई मृत्यु भएका नेपाली नागरिकको परिवारलाई सम्बन्धित पक्षबाट क्षतिपूर्ति उपलब्ध गराउने काममा पनि केन्द्रित हुन सरकारलाई सचेत गराउनु भएको हो। समितिको बैठकमा सांसद पौडेलले गैरकानुनी ढङ्गले गएका तर विभिन्न देशमा बेपत्ता भएका नागरिकहरूको खोजी गरी पीडितलाई न्याय दिने गरी आवश्यक संयन्त्रको निर्माण गर्न सरकारसँग माग गर्नुभयो। जो व्यक्ति गयो फसे नेपाली, अस्ति दुईटा शब्द मैले बुझेँ, कुवेतबाट इराक जाँदाखेरि सिमानामा इराकको आर्मीले गोली हानेर मारेको 1 वर्ष भएको छ। यहाँ भल पनि गरियो। त्यो श्रम सम्झौता भएर नगएको हुँदाखेरि त्यस्ता प्रकृतिका चाहिँ नेपालीहरू बारेमा खोजीनीति गर्ने कुनै संरचना नभएको फिलिङ भयो। न बुधबार पुग्छ न कहिले पुग्छ। अब यहाँ तपाईँहरूको थाहा होला, नजानु थियो गयो। ती पीडितहरूले चाहिँ परिवारले के भन्यो भनेदेखि अब नजानु थियो त गयो, तर नेपाली त हो, त उसको सब 1 वर्षसम्म कसैले जिम्मेवारी लिएको छैन, कसैले बुझ्दा पनि बुझ्दैन। अब यस्तो प्रकृतिका केसहरूको बारेमा पनि अब हामी कहीँ न कहीँ एउटा सेल अथवा एउटा निकाय अथवा केही गरेर सम्बन्धित निकायमा गरेर बुझिने, जस्तो कतिपय नेपालीहरूको अमेरिका जाने प्रक्रियामा मृत्यु भएको जेल परेको पनि हामी पाउँछौँ। उसलाई सचेत बनाउनु, दण्डित गर्ने, गैरकानुनी रूपमा किन गइस् भनेर सचेत बनाउनु पक्ष त छँदैछ, तर नेपाली त हो, गयो के गर्यो, इन्डियाबाट गयो कहीँबाट गयो भनेदेखि चाहिँ अब त्यस्तो चाहिँ आपत परेका व्यक्तिहरूको बारेमा पनि हाम्रो राज्यसँग कहिले कहीँ त्यस्तो निकाय हुनु जरुरी छ, ताकि त्यहाँ खबर गर्दाखेरि सम्बन्धित पीडितले, उसको परिवार त पीडित हुन्छ, सम्बन्धित पीडितले फलो गर्दाखेरि खोजी नीति हुन सकोस्। अब त्यो अलिकति नभए जस्तो हामीलाई फिलिङ हुन्छ, अप्ठ्यारो परिरहेको हुन्छ कहाँ गएर भन्ने सम्झौता भएको त्यसमा त यहाँहरूले भने जस्तै हामीले बनाएको नियमावलीले कहीँ न कहीँ त्यसलाई क्याच गर्छ। नभएका देशमा मान्छे गइहाल्यो अर्को कुनै देशबाट भनेदेखि त्यो बारेमा पनि एउटा केही मेकानिजम हुन आवश्यक छ। मैले राख्न खोजेको 2टा कुरा हो। त्यो नभउँदाखेरि म आबद्ध भएको चाहिँ जिल्लाबाट धेरै मान्छेहरू यस्तो ठाउँमा परेको।
समितिका सभापति समेत रहनुभएका सांसद श्रीवास्तवले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका नागरिकका पीडित परिवारलाई सम्बन्धित रोजगारदाताबाट क्षतिपूर्ति दिलाउने व्यवस्थालाई प्रभावकारी ढङ्गले अघि बढाउन सरकारलाई सचेत गराउनुभयो। उहाँले वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन समितिले पनि आवश्यक पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। गर्दाखेरि पनि जुन नेपालीले पाउने सुविधाहरू हो त्यसबाट पनि वञ्चित हुन्छ। हाम्रो नेपालीको लागि त एकजनाले 70 लाख भनेको त केही रकम छ नि त्यो परिवारको लागि त। त्यस्ता थुप्रै कुराहरू त्यस्ता छन्। त्यसको लागि पनि के कसो एउटा बाटो होला यहाँहरूले गर्यो सम्बन्धित मन्त्रालयले त्यस विषयमा पनि अध्ययन गरेर केही छ भने त्यो पनि समितिलाई पनि जानकारी दिउँ। समितिले पनि त्यसमा पहल गर्दै नै छ। यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्य प्रसाद गौतमले वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन सरकारले अभिमुखीकरण कार्यक्रम समेत सञ्चालन गरिरहेको समितिलाई जानकारी गराउनुभयो। उहाँले भिजिट भिसामा गएका नेपालीहरूको भने आफ्नो मन्त्रालयसँग आबद्धता हुने व्यवस्था नभएकाले उनीहरूबारे जानकारी राख्न पर्ने समस्या भइरहेको बताउनुभयो। अन्तिम संस्कृति दिने अनि पूर्व अभिमुखीकरण तालिम दिने, प्री ओरिएन्टेसन तालिम दिने, त्यस पछाडि चाहिँ उहाँहरू गन्तव्यमा रूपमा जाने यस्तो चाहिँ निश्चित नर्म्स छ। तर अब भिजिट भिसामा जाने व्यक्तिहरूको सन्दर्भमा चाहिँ हामीसँग कुनै पनि श्रम मन्त्रालय अथवा कुनै पनि निकायमा चाहिँ आबद्ध पनि नहुने, संलग्न पनि नहुने, उहाँहरूले चाहिँ कुनै प्रक्रिया पुरा गर्न पनि नपर्ने भएको कारणले हामीलाई चाहिँ यसलाई व्यवस्थित गर्न सक्ने भएको अवस्था हो। सचिव गौतमले सरकारले श्रम स्वीकृति नलिई कुनै पनि नेपाली नागरिकले वैदेशिक रोजगारी पठाउने नगरेको स्पष्ट पार्नुभयो। संसदीय समितिले अल्पत्र परेर बसेका विद्यार्थीहरूलाई पुनः अध्ययनका लागि चीन जाने व्यवस्था तत्काल मिलाउन सरकारलाई निर्देशन दिएको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले कोरोना भाइरसका कारण चीनबाट फर्किएर अल्पत्र अवस्थामा बसेका विद्यार्थीहरूलाई तत्काल कूटनीतिक पहल गरी पुनः अध्ययनको लागि चीन पठाउने आवश्यक व्यवस्था मिलाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। परराष्ट्र मन्त्रालयसँग आवश्यक समन्वय गरेर कूटनीतिक पहल गरी अल्पत्र परेका हजारौं विद्यार्थीहरूलाई पुनः अध्ययनका लागि चीन पठाउने व्यवस्था तत्काल मिलाउन सरकारलाई निर्देशन दिएको समितिकी सभापति जयपुरी घरती मगरले जानकारी दिनुभयो। पछि छलफल गरौँला र अहिले यो चाइनामा गएको जो पढिरहेका विद्यार्थीहरू नेपालमा छन्, मेडिकल सेक्टरका, इन्जिनियरिङ सेक्टरका, अन्य सेक्टरका, तीनै सेक्टरका विद्यार्थीहरू छन् 2 वर्षको नेपालमा बसेको। उनीहरूको कुरा के छ भने हामीलाई कूटनैतिक पहल गरेर पठाइदिनु पर्यो भन्ने 1 नम्बरको उनीहरूको माग छ। मलाई लाग्छ परराष्ट्र मन्त्रालयसँग हामी अहिले तत्काल बस्ने भन्दा मन्त्रालयले एकपटक छलफल गरोस् र कूटनैतिक पहल गरेर विद्यार्थीलाई पठाउने व्यवस्था चाहिँ मन्त्रालयले, हाम्रो शिक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालयसँग कोअर्डिनेसन गरेर त्यो अगाडि बढाओस्। यदि भएन भने फेरि हामी परराष्ट्र मन्त्रालय र शिक्षा मन्त्रालयसँग अर्कोपटक बसौँला, किनकि मन्त्रीज्यूहरू पनि आउनु भएको छैन। पछि हामी बसौँला। यो त कूटनैतिक पहल के हुन्छ, छलफल गरेर सम्पर्क गरेर यो त हामीले समाधान गर्न सकिन्छ नि। हुन्छ भने ठिक छ, पठाइदेऊ। हुन्न, बाहिर जाने विद्यार्थीहरूले लिँदैन भने के हो, हामीले नेपालले त केही निकास दिनु पर्यो नि। हजारौं विद्यार्थीहरू त अल्पत्र परिरहेछ, उनको भविष्य दामोदर भइरहेछ। यो विषयलाई मैले शिक्षा मन्त्रालयले निर्देशन दिएँ हाम्रो समितिको तर्फबाट। बैठकमा समितिका सदस्यहरूले चीनमा अध्ययनका लागि पुनः जान नपाएका विद्यार्थीहरूको समस्या तत्काल समाधान गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सचेत गराएका थिए। उनीहरूले तत्काल चीन अध्ययनका लागि पुनः जाने व्यवस्था विद्यार्थीहरूलाई मिलाउन सरकारलाई दबाब समेत दिनुभएका थिए। हामीलाई दिएको जवाबले त्यो सम्बन्धित विद्यार्थीहरूलाई अभिभावकहरूलाई यो जवाबले पुग्दैन। हामीले तपाईँहरूले नै कोअर्डिनेसन गराउन, किनभने नेपाल सरकार भनेको त अब जो पनि मन्त्रालय भनेपछि सकिहाल्यो, उसले जाने त्यही हो। तपाईँहरूले त्यसको फेसिलिटेसन तपाईँले गर्ने र यसको 2-3 दिनभित्र यो व्यवस्थापन गर्नु पर्यो। जुन अप्ठ्यारो छ त्यसलाई फकाउनु पर्यो। यी दुईटैमा तपाईँको चाहिँ के शब्द भन्दामा अनलाइन मान्यता दिन हुँदैन। तपाईँको चाहिँ के शब्द भन्दामा अनलाइन मान्यता दिने भने त किताबमै छ नि, बुकको थ्योरिटिकल नलेज के हुन्छ र प्र्याक्टिकल नलेज नै चाहिन्छ है।
त्यो चाहिँ तपाईँको चाहिँ के अरे स्टेथोस्कोपबाट चाहिँ छातीको चाहिँ धड्कनको चाहिँ रेकर्ड लिने चाहिँ काम चाहिँ अनलाइन क्लासले लिन सक्दैन, त्यो चेक गरेर लिनुपर्छ। त्यही भएर चाहिँ मेरो दोस्रो चाहिँ कुरा के हो त भन्दामा यो प्रायः यिनी चाहिँ साइन्सको क्षेत्रमा चाहे मेडिकलको होस् अथवा चाहिँ इन्जिनियरिङको होस् अथवा कुनै साइन्सको क्षेत्रमा अनलाइन क्लासलाई मान्यता दिन हुँदैन भन्ने कुरा चाहिँ मेरो चाहिँ दोस्रो कुरा चाहिँ मैले यसरी राखेँ। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव डाक्टर हरिप्रसाद लम्सालले संसदीय समितिले दिएको निर्देशन अनुसार चीनमा अध्ययनका लागि पुनः जाने विद्यार्थीहरूको आवश्यक व्यवस्था तत्काल मिलाउन प्रतिबद्धता जनाउनुभयो। उहाँले हाल चीनमा मात्रै अध्ययन गर्ने जाने विद्यार्थीहरूको सङ्ख्या 7,480 जना रहेको जानकारी पनि समितिलाई गराउनुभयो। उहाँहरूसँग रेकर्ड नभएको होइन, दिएको छ, उहाँ कति पुग्यो भन्ने नभएको हजुरको मैले त्यो टिपेहरू चाहिँ अरू सबै सुझावको रूपमा छ। मैले सचिवसँग भोलि कतिपय विषयहरू मान्य मन्त्रीसँग छलफल गर्नुपर्नेछ। अब सम्झौताको विषय हजुरबाट जे निर्देशन हुन्छ हामी त्यो पालन गर्छौँ। देखि अहिलेसम्म गर्नु भने 60,000 भन्दा बढी विद्यार्थीले यो नो अब्जेक्सन लेटर पाइसकेको देखिन्छ। त्यस्तै चाइनाको कुरा गर्दा चाइनामा अलिक कम छ, 7,480 जना विद्यार्थीहरू र यो सिटमा चाहिँ अरू पनि विद्यार्थीहरूको विवरण मैले समावेश गरेँ। किनभने यी मुलुकहरूमा जानेमा मेडिकलको इन्जिनियरिङको चाइना जाने बेसिकल्ली मेडिकल इन्जिनियरिङको हुन्छ, जापान अस्ट्रेलिया जाने अरू विषय टेक्निकलै विषय जोडिएको हुनाले जापान कोरिया चाइना बङ्गलादेश मेडिकलको हुन्छ, फिलिपिन्समा मेडिकलको जान्छन्, अस्ट्रेलिया गरेर यो सबै मुलुकको अलिकति ठुलो सङ्ख्यामा रहेको हुनाले यो तथ्याङ्क मैले हजुरको समक्ष प्रस्तुत गरेँ। सहसचिव लम्सालले सरकारले सम्बन्धित विश्वविद्यालयसँग बुझेर मात्रै नेपाली विद्यार्थीहरूलाई अध्ययनका लागि विभिन्न देशमा पठाउन अनुमति दिने गरेको पनि स्पष्ट पार्नुभयो। गैर आवासीय नेपाली सङ्घ एनआरएनएका पूर्व उपाध्यक्ष कुल आचार्यले अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको छ। अघिल्लो अधिवेशनमा एनआरएनएका अध्यक्ष कुमार पन्तसँग पराजित भएका आचार्यले आइतबार काठमाडौँमा पत्रकारहरूको उपस्थितिमा पुनः अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गर्नुभएको हो। एनआरएनएको अन्तर्राष्ट्रिय समन्वय परिषदमा नयाँ नेतृत्व चयनका लागि कार्तिक 3 गतेदेखि काठमाडौँमा 10औं विश्व सम्मेलन हुँदैछ। त्यही सम्मेलनबाट अध्यक्षमा चुनिनका लागि पूर्व उपाध्यक्ष आचार्यले अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको हो। भवन भट्ट अध्यक्ष हुँदा उपाध्यक्ष निर्वाचित भएका आचार्य त्यसअघि एनआरएनए बेलायतको संस्थापक सदस्य हुँदै अध्यक्षको जिम्मेवारी निर्वाह गर्नुभएको थियो। उहाँले संस्थाको सुदृढीकरण र संस्थागत पारदर्शिताको मुद्दालाई प्राथमिकतामा राखेर आफूले यसपटक पनि अध्यक्ष पदमा उम्मेदवारी दिने निर्णय लिएको बताउनुभयो। गैर आवासीय नेपाली सङ्घ गैर राजनीतिक तथा नाफा रहित विशुद्ध सामाजिक संस्था मात्र होइन, यो परोपकारी संस्था पनि हो। त्यसैले गैर आवासीय नेपाली सङ्घको उद्देश्य तथा सम्पूर्ण गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहनाअनुसार विधिसम्मत संस्थागत र पारदर्शी रूपमा संस्था सञ्चालन गर्नु मेरो मूल मन्त्र हुनेछ। विधिसम्मत र संस्थागत निर्णय, पारदर्शिता र उत्तरदायी कार्यशैली, सामूहिक नेतृत्व, पारदर्शिता मेरो सर्वोच्च प्राथमिकता हुनेछ। सबैको आत्मसम्मानको रक्षा गर्दै पारदर्शी रूपमा संस्था सञ्चालनबाट मात्रै संस्थाले सही गति लिन सक्छ भन्ने मेरो अटल विश्वास रहेको छ। त्यसैले पद्धति र पारदर्शिता, दोहोऱ्याउन चाहन्छु, पद्धति र पारदर्शिता, समावेशी एनआरएन हाम्रो प्रतिबद्धता भन्ने प्रमुख एजेन्डा तय गरेको छु। आचार्यले विगत केही समयदेखि संस्थाको गरिमा खस्किएको भन्दै आफू अध्यक्ष भए गरिमा बढाउने तथा आर्थिक अनियमितता र दुरुपयोग रोक्दै यस्ता गुनासो आउन नदिन प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले सङ्घको नेतृत्व तहका केही जिम्मेवार व्यक्तिले संस्थालाई व्यक्तिगत स्वार्थ अनुरूप प्रयोग गरेको आरोप लगाउँदै सदस्यता र डेलिगेसन सम्बन्धी विवादका कारण निर्धारित समयमा महाधिवेशन नहुने हो कि भन्ने आशंका बढेको बताउनुभयो। विवादको विधान सम्मत समाधान खोजेर निर्धारित मितिमा स्वतन्त्र धाँधली रहित निर्वाचन गर्नेमा जोड दिँदै उहाँले आर्थिक अनियमितताबारे छानबिन गरी दोषीलाई कारवाही गर्न नेपाल सरकार, परराष्ट्र मन्त्रालय र अन्तर्राष्ट्रिय समन्वय परिषदसँग माग समेत गर्नुभयो। विगत केही समयदेखि खस्किएको संस्थाको गरिमा, प्रतिष्ठा र विश्वसनीयतालाई पुनः स्थापित गर्नेछु।
यसै गरी संस्थाको आर्थिक अनियमितता र दुरुपयोगका बारेमा हिजो आज गुनासो बढ्दै गइरहेको छ। त्यसैले आर्थिक अनियमितता र दुरुपयोग निर्मूल गरी भविष्यमा यस्ता गुनासो आउन नदिन प्रतिबद्धता व्यक्त गर्दछु। यस पुलित अवसरमा मैले कसैप्रति दोषारोपण गर्न चाहन्न, तर तितो भए पनि सत्य कुरा भन्नै पर्ने भएको छ, किनभने सङ्घको नेतृत्व तहका केही जिम्मेवार साथीहरूले संस्थालाई व्यक्तिगत स्वार्थ अनुरूप प्रयोग गर्ने दुर्भाग्यपूर्ण प्रवृत्ति, अवाञ्छनीय र रहस्यमय गतिविधि, ऐन तथा विधान विपरीत संस्था सञ्चालन तथा अनुत्तरदायी र अपारदर्शी कार्यशैली संस्थाको गरिमा, प्रतिष्ठा र छविमा गम्भीर आघात परेको छ। वास्तवमा यस्तो दुर्भाग्यपूर्ण तथा विडम्बनापूर्ण प्रवृत्तिका कारण सिङ्गो संस्थाको साग गिरेको छ। कोभिड महामारीको कारणले प्रवासमा मजदुर साथीहरूको उद्धार गर्ने दात्री निकायले दिएको अनुदानमा समेत आर्थिक अनियमितता भएको समाचारले सङ्घ र सम्पूर्ण गैर-आवासीय नेपाली परिवारमा शिर निहुराइरहेको छ। सदस्यता र डेलिगेट सम्बन्धी भएको विवादको कारणले निर्धारित समयमा महाधिवेशन नहुने हो कि भन्ने आशंका बढेको छ। त्यसैले राष्ट्रिय सम्मेलन तथा डेलिगेट सम्बन्धी विवादको विधानसम्मत समाधान गरी निर्धारित मितिमै निष्पक्ष, स्वतन्त्र र धाँधलीरहित महाधिवेशन सम्पन्न गर्न तथा आर्थिक अनियमितता बारेमा छलफल गरी दोषीलाई कारबाही गर्न नेपाल सरकार, परराष्ट्र मन्त्रालय र अन्तर्राष्ट्रिय समन्वय परिषदलाई माग गर्दछु। पर्वतमा जन्मिएका आचार्यले उम्मेदवारी घोषणाका क्रममा आफ्नो मुख्य कार्ययोजना पनि सार्वजनिक गर्नुभयो। उहाँले सङ्घको पञ्चकृत सदस्यहरूको सङ्ख्या 5 लाख पुर्याउने, राष्ट्रिय समन्वय परिषदहरूको सङ्ख्या 100 पुर्याउने, एनआरएनए सिप विकास केन्द्र स्थापना गर्ने, एक एनआरएनए एक रोजगार अभियान सुरु गर्ने, गैर-आवासीय नेपाली नागरिकता, पासपोर्ट र नेपालमा रहेका पैतृक सम्पत्तिको सुरक्षाको प्रत्याभूति गर्ने लगायतका मुख्य कार्ययोजना रहेको बताउनुभयो। निर्वाचित संविधान सभाद्वारा निर्मित नेपालको संविधान 2072ले हामी गैर-आवासीय नेपालीहरूको भावना र मागलाई सम्बोधन गरेको छ। एकपटकको नेपाली सधैँको नेपाली भन्ने आधारभूत भावनालाई आत्मसात गरेको छ। तर नागरिकता सम्बन्धी ऐन नबनेको कारणले हामीले यो अधिकार उपयोग गर्न वञ्चित भएका छौँ। गैर-आवासीय नेपाली नागरिकता, गैर-आवासीय नेपाली पासपोर्ट र नेपालमा रहेको पैतृक सम्पत्तिको सुरक्षाको प्रत्याभूति हामी सम्पूर्ण गैर-आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको प्रमुख माग हो। त्यसले नेपाल सरकार, संसद र राजनीतिक दलहरूसँगको संवाद, सहकार्य, सहमति र समन्वय गरी मेरो 2 वर्षीय कार्यकालभित्र गैर-आवासीय नेपाली नागरिकता, पासपोर्ट र पैतृक सम्पत्ति सम्बन्धी समस्याको समाधान गर्ने सार्वजनिक प्रतिबद्धता गर्दछु। होलिकाउ समूहका अध्यक्ष समेत रहेका आचार्य विगत लामो समयदेखि बेलायतमा होटल र रियल इस्टेट व्यवसाय गर्दै आइरहेका छन्। नेपालमा बैंकिङ, जलविद्युत, पूर्वाधार, पर्यटन लगायतको क्षेत्रमा लगानी गरेका छन्। आचार्यसँगै रसियाबाट डाक्टर बद्री केसी र अमेरिकाकी रविना थापाको उम्मेदवारी दिने चर्चा छ। यसपटक आचार्य र डाक्टर केसी बीच नै मुख्य प्रतिस्पर्धा हुने ठानिएको छ। आचार्य नेपाली काङ्ग्रेस निकटको हुन् भने डाक्टर केसी नेकपा एमाले निकटको उम्मेदवार हुन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। साताको पहिलो दिन शेयर बजारमा 61 अङ्क माथिको पहिरो, कारोबार रकम पनि 6.5 अर्ब रुपियाँमा खुम्चियो। सर्वोच्चको आदेशका कारण आफ्नै सवारीमा ट्रायल दिने व्यवस्था रोकिएको सरकारको स्पष्टीकरण, चालक अनुमति पत्र दिन कुनै समस्या नरहेको जिकिर।
र एनआरएनएका पूर्व उपाध्यक्ष कुल आचार्यद्वारा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा। संस्थाको सुदृढीकरण र पारदर्शिता मुख्य प्राथमिकता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।